सुनैनाको पत्र आएको छ। 7 समुद्र पारीबाट हस्तलिखित, ह्यान्ड रिटन। डिजिटल युगमा पनि उनी मलाई हस्तलिखित पत्र पठाउँछिन्। नेपाल छँदा खाममा टिकट टाँसेर पठाइने पत्रहरूको सिलसिला उनी अमेरिका पुगिसकेपछि पनि टुटेन। वर्षमा 2-4 पत्र आउँछन्, जसको जवाफ म फर्काउँछु इमेलबाट। पत्रमा उनका केही निजी कुरा हुन्छन्, केही जीवन र जगत सम्बन्धी जिज्ञासा हुन्छन् र कतिपय विषयमा उनी आफ्ना धारणा पनि राख्छिन्, जसलाई म रुचिपूर्वक पढ्छु र पढिसकेपछि कहिलेकाहीँ घोत्लिन्छु नयाँ पुस्ताकी सुनैनाको सवालहरू पढेर। उनका सवालमा युवा जमातको उत्सुकता, आवेग र सपना त हुन्छन् नै, तर त्यति मात्र होइन। कपाल फुलिसकेका वा फुल्न लागेका मान्छेहरूमा समेत बिरलै भेटिने गहराई पनि छ सुनैनाको लेखाइमा वा सोधाइमा। यस पटक उनले सोधेकी छिन् एउटा प्रसङ्गबारे। केही वर्ष अघि मेरो एउटा भनाइबारे, जहाँ मैले भनेको थिएँ मैले प्रधानमन्त्री निवास बालबटारको कोठा कोठामा छादेको छु भनेर। यो प्रसङ्गको भिडियो पनि होला कतै मसित, कुनै अर्को दिन देखाउँला। यो खासै महत्त्वको कुरा हो जस्तो मलाई लाग्दैन, तर प्रसङ्ग भने महत्त्वपूर्ण छ। प्रिय सुनैना, जुन आदर र उत्सुकताका साथ तिमीले जिज्ञासा राखेकी छौ र साथमा अनुरोध गरेकी छौ, मलाई लाग्यो मैले जवाफ दिनुपर्छ। होइन भने उमेर, अनुभव, समय र अनुभूतिको जुन मुकाममा म छु त्यहाँ पुगेको जो कोहीले सहजै महसुस गर्न सक्छ। सवाल जवाफको मानसिक कबड्डीको अर्थहीनता वा सीमितता। जीवनको एक कालखण्डमा जेलाई हामी महान बौद्धिक कर्म ठान्छौँ, जीवनको अर्को कालखण्डमा हामीलाई स्पष्ट हुँदै आउँछ त्यो कुनै महान बौद्धिक कर्म नभएर शब्दबाजीको लुतो कन्याई, इन्टेलेक्चुअल इचिङ, काँचो सूचना, आवेग, अज्ञानताले बनेको शाब्दिक खुजलाहट बाहेक केही पनि रहेनछ। गर्दा हुन्छ। अब कसैसँग टन्न समय छ, दाल भातको समस्या छैन, वा योभन्दा रोचक वा अर्थपूर्ण काम हातमा छैन भने शब्दहरूको लुतो कन्याउँदा हुन्छ। होइन भने समयको बढी अर्थपूर्ण उपयोग गर्ने विकल्प पनि मान्छेको जीवनमा सधैँ उपलब्ध नै हुन्छन्। सुनैना, मलाई लाग्यो कि तिम्रो जिज्ञासा जेन्युन हो, सक्कलियो, तिमी जान्न चाहन्छौ। यु रियली वान्ट टु अन्डरस्ट्यान्ड। अनि मलाई लाग्यो अल्कोहलिजम, अनियन्त्रित मदिरापानको सेवनबारे समाजमा चेतना बढाउने काममा मैले मेरा अनुभवहरू सेयर गर्नुपर्छ। तिनीहरूका निम्ति जो अल्कोहलिजमको रोगबाट पीडित छन्, मुक्ति पाउन चाहन्छन्, तर जसलाई आफू रोगी हो भन्ने समेत थाहा छैन। किनभने नेपालमा मदिरापानको सेवनलाई एउटा खराब बानीको रूपमा लिइन्छ। यो रोग हो भन्ने जानकारी अत्यन्त थोरै छ। म मेरो कुराबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम विजय कुमार हो। कुनै पनि मानिस चाहिँ म पनि पत्र मिलेर बनेको छु। जीवन धेरै आयामहरू मिलेर बनेको हुन्छ। कुनै एउटा आयामले, कुनै एउटा डिमेन्सनले जीवन बनाउँदैन। मेरा पनि कयौँ आयाम छन्, कयौँ पत्रहरू छन्। म छोरा हुँ, पति हुँ, पिता हुँ, दाई हुँ, भाइ हुँ, धेरै आयाम छन्। साथी हुँ, आफ्ना महान आध्यात्मिक गुरुहरूको शिष्य हुँ, म एक जिज्ञासु हुँ। आई एम अ सिकर। जीवन र जगतका रहस्यहरू देखेर छक्क पर्छु बच्चा चाहिँ, यो उमेरमा पनि। आई गेट फ्यासिनेटेड लाइक अ किड। पेशागत हिसाबले भन्ने हो भने एउटा लेखक हुँ, लेखन कलाको विद्यार्थी हुँ। संसार जगतका तीनै थरी विधा,
टेलिभिजन, छापा र आवाजको पनि विद्यार्थी हुँ। मेरो आत्मसंस्मरणात्मक निबन्ध अटोबायोग्राफिकल एसे खुसीमा विस्तारमा लेखेको छु, म एक एल्कोहलिक अर्थात् अनियन्त्रित मदिरापान सेवनको रोग लागेको बिरामी पनि हुँ। यो बेग्लै कुरा हो कि सन् 2004 देखि मैले एक थोपा मदिरा मुखमा हालेको छुइनँ। सन् 2004 देखि आज यो बोलिरहँदा 2021 सम्म आउँदा कति वर्ष बिते, वर्ष हिसाब गर्नु पनि अलिकति समय लाग्छ। तर पनि म अझै पनि आफ्नो परिचय दिँदा अपरिचित मानिसहरूलाई निर्धक्क साथ भन्छु, माई नेम इज विजय, आई एम एन एल्कोहलिक। मलाई मदिराबाट मुक्ति दिलाउने काममा ठुलो योगदान गरेको विश्वव्यापी संस्था एल्कोहलिक एनोनिमसको नियमअनुसार हामीले मदिरा त्याग गरेका जतिसुकै वर्षहरू वा दशकहरू बिते पनि हामीले आफूलाई हामी एल्कोहलिक हौँ भन्ने स्मरण गराइराख्न जरुरी छ। जसरी एउटा चिनीको बिरामीले हमेसा हर दिन बिहान आफूलाई आई एम अ डायबेटिक भनेर स्मरण गराइराख्न जरुरी छ। डायबेटिक बिरामीले त सायद उसको डायबिटिस ठिक भएपछि नगराउँदा पनि हुन्छ। हाम्रो संस्थाको नियमअनुसार हामीले सारा जन्म आजन्म यो कुराको स्मरण गर्नुपर्छ कि हामीहरू एल्कोहलिक हौँ र हामी कुनै पनि बखत त्यो ट्र्यापमा फर्किन सक्छौँ। त्यस कारणले नित्य दिनको स्मरण जरुरी छ। हर दिन गीता पाठ गरे चाहिँ आफ्ना कमजोरीहरूको स्वीकारोक्ति नै हाम्रो उत्थान र विकासको पहिलो पाइला हो भन्ने कुरा हामीलाई एए को एल्कोहलिक एनोनिमस आफ्नो परिचय दिन नचाहने अनियन्त्रित मदिरापान सेवनद्वारा सताइएका मानिसहरूको संस्थाको पहिलो अध्यायमा सिकाइन्छ। एल्कोहलिकको रूपमा मैले आफ्नो परिचय नदिँदा पनि हुन्थ्यो एए को नियमअनुसार, तर बहुजन हिताय बहुजन सुखाय भन्छन्, अरूका निम्ति केही लाभ हुन्छ कि भन्ने मनसायले त्यो दिएको हो। होइन भने मैले जति मदिरा पिएँ त्यति मदिरा पिउने मानिसहरू नेपालमा सायद त्योभन्दा धेरै पिउनेहरू पनि होला, तर उनीहरूलाई थाहा छैन या भन्न चाहँदैनन् कि उनीहरू एल्कोहलिक हुन्। खैर, म अरूका कुरा गर्न सक्दिनँ, म आफ्नो कुरा मात्रै भन्न चाहन्छु। आज मदिरा त्याग गरेको यतिका समयपछि पनि मैले आफूलाई एल्कोहलिक भनेर चिनाउनुको कारण ती सबै मानिसहरूका प्रति करुणा भाव पनि हो जो आजको दिनमा पनि एल्कोहलिजमको रोगसँग सङ्घर्ष गर्दैछन्, पीडित छन्। मलाई साह्रै सन्तोष लाग्छ जब हिजो आज धेरै त जान पाइँदैन, विरलै यदा कदा जब म मिटिङमा जान्छु, समय मिल्यो भने एए को मिटिङ हुन्छ र त्यहाँ आजको दिनमा अनियन्त्रित मदिरापान सेवनसँग सङ्घर्ष गरिराखेका अनुहार देख्छु। तिनीहरूले बडा प्रेमपूर्वक जब मलाई भन्छन्, विजय सर, तपाईँलाई देखेर भरोसा हुन्छ, आत्मविश्वास जाग्छ, हामी पनि तपाईँ जस्तै मदिरा त्याग गर्न सक्छौँ जस्तो लाग्छ, तपाईँले सक्नुभयो, हामी पनि सक्छौँ विजय सर। हिजो आज एए को मिटिङमा जब साथीहरूबाट यो सुन्छु, मेरो सारा जीवन उज्यालिन्छ। मलाई लाग्छ कि मैले एकदम ठुलो ट्रफी जितेँ वा पुरस्कार जितेँ। मलाई लाग्छ कि मैले जीवनको सबैभन्दा ठुलो ट्रफी जितेँ जब उनीहरूले एउटा कुनै दुखीले मलाई यो भन्छ। जुन दुःखबाट म जीवनको कुनै कालखण्डमा पीडित थिएँ त्यसबाट मुक्त भएर आज कसैको निम्ति प्रेरणाको स्रोत बने भन्ने थाहा पाउँदा म खुसीले, सन्तोषले, गर्वले गदगद भइन भनेर किन लुकाउँ। आज म सेयर गर्न चाहन्छु यो कुरा सुनेन। आउँदा दिनहरूमा म एल्कोहलिजमबारे समाजमा चेतना फैलाउने काम गर्न चाहन्छु। मदिराबाट मुक्ति नामक यो सिरिज यसै डिजिटल प्लेटफर्ममा उपलब्ध हुनेछ। यस विषयमा केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई। जुन उज्यालो मैले देखेँ त्यो बाँड्न चाहन्छु।
जुन बाटोबाट म हिँडेँ त्यसको ठेगानाहरूलाई पनि बताउन चाहन्छु। जुन छारी मुनि मैले सुस्ताएँ त्यो छारीबारे आफ्नो अनुभव बाँड्न चाहन्छु। अनियन्त्रित मदिरापानको सेवन फगत एक खराब बानी होइन, रोग हो भन्ने चेतनाको सर्वदा अभाव छ हाम्रो देशमा। अनियन्त्रित मदिरापानको सेवन बारे कसैलाई गिल्ला गर्ने वा होच्याउने विषय हुँदै होइन। तपाईँ कसैलाई क्यान्सर लाग्यो अथवा डायबिटिक भयो अथवा त्यसको शरीरको रूप यस्तो छ त्यस्तो छ भनेर होच्याउनुहुन्छ, गिजाउनुहुन्छ? कुनै न कुनै रोग नलागेको कोही छ पृथ्वीमा वा हुनेछ? कुनै न कुनै प्रकारको अपूर्णता नभएको कोही छ? रहित छ, खोट रहित छ। यदि कसैलाई त्यस्तो लाग्छ भने मेरा नजरमा त्योभन्दा मूर्ख र अभागी मान्छे पृथ्वीमा कोही हुन्न। म करुणा मात्र राख्न सक्छु उसको अज्ञानताका प्रति। We all are incomplete in one way or another way in our life. हामी मान्छे कुनै न कुनै रूपबाट हेर्दा अपूर्ण छौँ, अधुरा छौँ, अन्धकारमा छौँ, अज्ञानतामा छौँ। तर यसो भयो भन्दैमा के फरक पर्छ र? सो वाट? अपूर्ण छौँ, सो वाट? मान्छे भनेकै अपूर्णताको अर्को नाम हो। तर त्यति मात्र होइन, यही सन्दर्भमा जन्मिएको हो त्यो अमर श्लोक जसले भन्छ, असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। असतबाट सततिर, अन्धकारबाट प्रकाशतिर, मृत्युबाट अमृततिर, अपूर्णताबाट पूर्णतातिर जाने यात्रामा कोसिस गर्नु नै मान्छे हुनुको गरिमा हो। मान्छेले गर्न सक्ने भनेको त कोसिस मात्र नहो। मनुष्य हुनुको गरिमा प्रयत्नमा लुकेको छ, प्राप्तिमा होइन। बिपीलाई सम्झिँदैछु, बिपी कोइरालाको अमर वाक्य छन्। धेरै मानिसहरूले यो वाक्य आफ्नो आफ्नो शब्दमा भनेका छन्, अर्थ एउटै छ। म बिपीलाई रेफर गर्दैछु। मानिसको जीवनको सफलता वा असफलता उसका प्राप्तिमा होइन, उसले प्रयत्न गर्यो वा गरेन भन्ने कुरामा निर्भर गर्छ। यो एउटै कुरा अलग अलग मानिसहरूले फरक फरक भाषामा भनेका छन्। उनीहरूले एक अर्काको कपी गरेर भनेका होइनन्। एउटै भावका अनेक कुरा कि मनुष्य हुनुको गरिमा प्रयत्नमा छुपेको छ, प्राप्तिमा होइन। यो एउटै भाव अलग अलग मानिसहरूले असङ्ख्य फरक फरक भाषामा यसकारण व्यक्त गरे उनीहरूले एक अर्काको कपी गर्दै थिएनन्। सगरमाथाको टुप्पोमा पुग्ने कयौं बाटो छन्। नेपालबाट 4-5वटा रुट होलान्, तिब्बतबाट पनि होलान्। एउटै बाटो छैन सगरमाथाको टुप्पोमा जाने। तर एकपल्ट तपाईँ टुप्पोमा पुग्नु भयो भने दृश्य चाहिँ एउटै देखिन्छ। यस कुराले अर्थ राख्दैन कि तपाईँ कुन बाटोबाट सगरमाथाको टुप्पोमा पुग्नु भएको हो। Once you reach the top, view is the same. Only if you reach the top, view is the same. मनुष्य हुनुको गरिमा उसका प्रयत्नमा लुकेको छ। मान्छेको जीवनको सार्थकता वा व्यर्थता प्रयत्नमा छ, प्राप्तिमा होइन। खैर, पत्रमा सुनैनाले केही वर्ष अघि, मलाई थाहा छ तपाईँहरू यही वाक्यमा आउँदै हुनुहुन्छ। तपाईँ पर्खिराख्नु भएको छ, बालबटारको कोठा कोठामा मदिरा पिएर छादेको छु भन्ने। खोइ त, त्यसको जवाफ आइराखेको छैन। तपाईँ त्यही पर्खेर बसिराख्नु भएको छ। तर तपाईँ बाहेक अरू मानिसहरू पनि छन् है पृथ्वीमा।
जसलाई यही मौकामा मैले आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु, जसका जिज्ञासाहरू जेन्युन छन्। सुनैनाले बालुवाटारको कोठा कोठामा मदिरा पिएर छादेको छु भन्ने बारे राखेको जिज्ञासाको पछाडि एउटा स्माइली इमोजी राखेकी छिन्। त्यो एउटा मुस्कुराइरहेको जिज्ञासुको तस्विर। सुनैनाको साटो अरू कसैले सोधेको भए म सायद जवाफ दिने थिइनँ होला, अहिले तत्काल जवाफ दिने थिइनँ होला, कुनै न कुनै बखतमा त दिनै दिन्थे। ओशोले एक ठाउँमा भनेका छन्, हर सवालको जवाफ दिनु पर्दैन, सवालको जवाफ दिनुभन्दा पहिले सोध्नेको नियत हेर्नु, कुन नियतले सोधेको हो। यदि जिज्ञासा असली होइन भने जवाफ दिने हतार नगर्दा पनि हुन्छ। मलाई पनि लाग्छ हर सवालको जवाफ दिनु पर्दैन, अथवा भनौँ हर सवालको जवाफ तुरन्त फर्काउन जरुरी हुन्न। हर सवालको जवाफ शब्दबाटै दिनुपर्छ भन्ने पनि जरुरी छैन। काम मार्फत जवाफ फर्काए पनि हुन्छ, मौन मार्फत जवाफ फर्काए पनि हुन्छ। कयौं विकल्प छन् जवाफ दिने वा नदिने। म सुनैनालाई चाहिँ जवाफ दिन चाहन्छु, उनी मार्फत नयाँ पुस्तालाई जवाफ दिन चाहन्छु र अल्कोहलिजमसँग सङ्घर्ष गरिराखेका ठुलो सङ्ख्याका मानिसहरूसँग आफ्ना अनुभव सेयर गर्न चाहन्छु यो जवाफको माध्यमबाट। मलाई लाग्छ यति हक सुनैनाको ममाथि लाग्छ, यति हक त मैले तिनलाई पनि दिनै पर्छ जो अल्कोहलिजमबाट सताइएका साथीहरू छन् मेरा। सुनैना, तिमीले सोधेकी छौ मैले त्यस्तो वाक्य किन भने, नभनेको भए के हुन्थ्यो र, वा त्यो मेरो मुखबाट चिप्लियो। मैले त्यो वाक्य भने सुनैना किनभने मैले त्यो भन्नै पर्थ्यो, किनभने त्यो एउटा विशेष सन्दर्भमा भनिएको थियो, एउटा कन्टेक्स्टमा भनिएको थियो। चिप्लिएको होइन, मैले जान भनेको, एउटा कन्टेक्स्टमा भनेको, एउटा सन्दर्भमा भनेको। शब्दहरू, वाक्यहरू आफैमा अर्थहीन कुरा हुन्, सन्दर्भहरूलाई पर राख्ने हो भने मेरा नजरमा मेरो निजत्वको निचोड छ कि शब्दहरू, वाक्यहरू आफैमा अर्थहीन कुरा हुन्, सन्दर्भहरूलाई पर राख्ने हो भने विदाउट कन्टेक्स्ट वर्ड्स आर मिनिङलेस फर मी। मेरा नजरमा शब्दहरूको मूल्य 2 कौडीको छ। मानिसहरू भन्छन् शब्दमा शक्ति हुन्छ, शब्दमा शक्ति हुन्छ, शब्दमा शक्ति हुन्छ भन्ने कुरामा मलाई विश्वास नै छैन। शब्दमा शक्ति हुने भए डिक्सनरी कम्पनीका मालिकहरू संसारका सबैभन्दा ठुला लेखक हुन्थे। शक्ति यदि कुनै कुरामा छ भने शब्दहरूको संयोजनमा छ, वाक्य संरचनामा छ। शब्दमा शक्ति छैन है, कन्टेक्स्टमा शक्ति छ। खैर, मैले मूल विषयमा जान्छु। बालुवाटारको कोठा कोठामा छादेको छु भन्ने वाक्य प्रयोग गर्दा मसँग डायसमा श्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। बालुवाटार देखेको, भोगेको र अनुभवी मान्छे। उहाँको किताबको विमोचन समारोह थियो। बालुवाटार देखेको, भोगेको, बसेको उहाँ वा उहाँ जस्तै कुनै अर्को भालवाल वा पूर्व प्रधानमन्त्रीको उपस्थिति नभएको भए म त्यो वाक्यको प्रयोग कदापि गर्ने थिइनँ। त्यस अवस्थामा चाहिँ फुर्ती लगाएको ठहरिने थियो, अनावश्यक। असली हकदारको अनुपस्थितिमा फुर्ती लगाएकै ठहरिने थियो त्यो वाक्य। मैले 15-20 मिनट लामो आफ्नो मन्तव्यमा धेरै अन्य गम्भीर कुराहरू पनि भनेको थिएँ। हल्का फुल्का कुराहरूको बीचमा केही गम्भीर कुराहरू पनि भनेको थिएँ
60-40 को रेसियो होला सायद, त्यसको मिडियामा चर्चा भएन। चर्चा त्यही जम्मा एक वाक्यको भयो। के मैले त्यो वाक्य मेरो मुखबाट चिप्लिएको थियो? होइन, मैले त्यो वाक्य जान बोलेको थिएँ। किनभने त्यहाँ बालुबटार बसिसकेको, देखेको, भोगेको मानिस मेरो छेउमा थियो र प्रसङ्ग उहाँको किताबको थियो। मैले त्यो बिम्बात्मक वाक्य, सिम्बोलिक सेन्टेन्स, एक बिम्बको रूपमा, एक सिम्बलको रूपमा, एक मेटाफोरको रूपमा बोलेको थिएँ। जस्तै किशुनजीले, जसको मलाई जीवनमा ठुलो प्रभाव छ, एकपटक मलाई अन्तर्वार्तामा भन्नुभएको थियो, म स्कच विस्की खान चुनावमा उठ्दैछु। सारा सहरमा, सारा देशमा तहल्का मचियो। मैले उहाँलाई सोधेँ, तपाईँ किन चुनावमा उठ्दै हुनुहुन्छ? उहाँले भन्यो, अब जे बाबु, म यो स्कच विस्की खान पाइन्छ सांसद बनेपछि, त्यसकारण उठ्दैछु भन्यो। यो वाक्यले तहल्का मचाए सहरमा। उहाँ व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो नेपालका सांसद, हाम्रो राजनैतिक धरातलको नैतिकता, हैसियत र औकातमाथि। यो बेग्लै कुरा हो, यो हाम्रो समाजको विडम्बना हो, जसको कुनै नैतिक धरातल छैन, जसको कुनै राजनैतिक औकात छैन, उनीहरू हाँसे किशुनजीमाथि। धेरै वर्षसम्म यो विषयमा मिडिया पनि उफ्री बस्यो, मेन स्ट्रिम मिडिया। मैले किशुनजीलाई भने, तपाईँ यस विषयमा केही स्पष्टीकरण दिन चाहनुहुन्छ? उहाँले, पर्दैन, किन दिने? हर सवालको जवाफ तत्काल दिनु पर्दैन। कयौं सवालको जवाफ समयले दिन्छ। कालान्तरमा हाम्रो देशमा कस्ता कस्ता सांसद आए, कस्ता कस्ता नेता आए, यो मैले तपाईँलाई बताइराख्नु पर्दैन। हर देशले आफ्नो औकात अनुसारको नेता पाउँछ। यो कुरा मैले भनेको त वर्षौँ भइसक्यो, 10औं-15औं वर्ष भइसक्यो। आज एउटा तपाईँलाई नयाँ कुरा भन्दैछु। हर देशले आफ्नो औकात अनुसारको सम्पादक, मिडियाकर्मी र बौद्धिक जगत पाउँछ। तुलनाको दुस्साहस गरेको नठानियोस्। म त्यो दिन बताउन खोज्दै थिएँ र बिम्बमा बताउन खोज्दै थिएँ। एउटा मेटाफोर भन्छन् कि बालुबटार प्रधानमन्त्री निवास मेरो लागि केही होइन, त्यसमा मैले देखेको छु, भोगेको छु र बुझ्छु त्यहाँ बस्नेलाई र त्यहाँ आउने र जानेहरूलाई। कोठा कोठामा छादेको छु भनेको त्यही हो। बालबटार मेरा लागि बाल हो भनेको त्यो वाक्यको मनसाय। मान्य ओलीजीले त्यो बिम्ब तत्काल बुझ्नुभयो। अरूले कसरी बुझे, कसरी लिए, त्यो मेरो सरोकारको विषय थिएन। कहिलेकाहीँ हामी वान पिस कस्टम मेड वाक्य बोल्छौँ। हुन्छ नि, कहिलेकाहीँ हामी रेडिमेड लुगा किन्छौँ र कहिलेकाहीँ चाहिँ हामी टेलर कहाँ गएर आफ्नो जिउमा मात्रै फिट इन हुने लुगा पनि बनाउँछौँ। कहिलेकाहीँ कम्पनीले एउटा मात्रै पिस बनाउँछ, वान पिस कस्टम मेड हो। त्यो एउटा वान पिस कस्टम मेड वाक्य थियो, जसप्रति लक्षित थियो, जुन सन्दर्भमा लक्षित थियो। उनले तत्काल बुझे, मुस्कुराए। रेडिमेड लुगा बनाउने फ्याक्ट्रीहरू पनि हुन्छन्। कहिलेकाहीँ हामीहरू सबैलाई फिट इन हुने फ्याक्ट्री चलाउँछौँ, कहिलेकाहीँ वान पिस बनाउँछौँ। त्यो प्रसङ्गमा यति नै काफी। यसो भनेर फेरि बालबटारमा मैले 1-2 पेग व्हिस्की नि खाएको छैन भन्ने अर्थ नलागोस्। 40 वर्षदेखि सार्वजनिक जीवनमा छु। अहिले मदिरा पिउन छोडेको कति वर्ष भयो, खोइ हिसाब गर्नुहोस् त। सन् 2004 देखि 15-16 वर्ष त भइसक्यो होला। तर त्यसभन्दा अगाडि सबै जोडे भने 10-20 पेग खाइयो होला विभिन्न प्रधानमन्त्रीहरूले।
बोलाएको बखतमा त्यो कुनै खासै इस्यु भएन त्यतिका वर्षमा। प्रिय सुनेना, मैले तिमीलाई जवाफ त दिएँ होइन, तिमीले बुझ्यौ होला, तिमीले बुझ्यौ भने पुग्छ, तिम्रो पुस्ताले बुझ्यो भने पुग्छ र तिनीहरूले बुझ्यो भने पुग्छ जो आज पनि एल्कोहलिजमको रोगबाट पीडित छन्। तिम्रो हस्तलिखित पत्रमा एउटा बेग्लै सुवास हुन्छ। नयाँ पुस्ताको भएर पनि पुरानै चलन कायम राखेकोमा आभारी छु। मैले तिमीलाई पहिला पनि भनिसकेँ, आज दोहोऱ्याउन चाहन्छु, म आफूलाई एक आधुनिक र समसामयिक मान्छे ठान्दछु वा त्यस्तो हुने कोसिस गर्छु। I consider myself to be, or at least I try myself to be, a modern and contemporary person. तर आधुनिक र समसामयिक हुने मेरो इच्छाको लागि म पाश्चात्य हुनैपर्छ, म वेस्टर्नाइज्ड हुनैपर्छ भन्ने कुरामा मलाई विश्वास छैन। I consider myself to be a modern person, but not Western. आधुनिक हुनलाई पाश्चात्य हुनैपर्छ भन्ने कुरामा मलाई रत्तिभर विश्वास छैन। हामी पूर्वीय दर्शनमा विश्वास राखेर पनि आधुनिक हुन सक्छौँ। हामी पाश्चात्य नभइकन पनि, हामी पश्चिमाहरूको नकल नगरिकन पनि आधुनिक हुन सक्छौँ। फेरि एकचोटि दोहोऱ्याइदिन्छु, तिमीले सोधिराखेकी छौ कि यो पाश्चात्य नभइकन मानिस आधुनिक वा समसामयिक हुन सक्छ कि सक्दैन। I consider myself, at least I have an illusion about myself that I am a modern and contemporary human being. I believe I can be modern and contemporary without pretending to be Western or pseudo-Western. I will share more about this some other day. म पाश्चात्य जस्तो देखिने वा पाश्चात्य जस्तो नक्कल नगरिकन पनि आधुनिक र समसामयिक हुन सकिन्छ भन्ने कुरामा विश्वास राख्छु। अब यो मेरो विश्वास हो, यो मेरो निजत्व हो, यसमा तिमी सहमत हुनुपर्छ भन्ने कुनै जरुरी छैन। पत्रको निम्ति एकदम धेरै धन्यवाद। तिम्रो पत्रको एउटा विशेष फाइदा भयो, डिजिटल मिडिया उपयोग गरेर अल्कोहलिजम सम्बन्धी चेतना फैलाउने काममा आफ्नो तर्फबाट सानो टेको दिने रहर पलाएको छ। धेरै नसकिए पनि बेला बखत यसबारे डिजिटल मिडिया मार्फत शेयर जरुर गर्नेछु। यो मेरो 12 स्टेप वर्क पनि हो। एकले के भन्छ भने यहाँ हामीलाई सिकाएको हुन्छ कि जब तिमी मदिरापानको रोगबाट मुक्त भयो, तिम्रो यो धर्म बन्दछ, यो तिम्रो दायित्व हो कि तिमी आफ्नो अनुभवहरू शेयर गर अरूलाई, जसलाई यसको आवश्यकता आज त्यत्तिकै छ जो कुनै दिन तिमीलाई थियो। सुख वा दुःख त्यो बाँडिएन भने त्यो तिम्रो निजी सम्पत्ति हुन्छ, त्यसको कुनै अर्थ रहँदैन। यो हामीलाई सिकाइएको छ यहीमा। जाँदा जाँदै एउटा कुरा थप्छु है, यो पत्रमा छरिएका धेरै विषय भए पनि युट्युबमा टाइटल चाहिँ मैले बालुवाटारमा किन छादे राखेको छु भनिराख्नु पर्ला र यो टाइटलले डिजिटल स्पेसमा अलिकति भिड तमासा बढाउँछ। रक्सी नखाऊ, यसले स्वास्थ्यलाई नोक्सान गर्छ भनेर मैले टाइटल राखेँ भने थोरै मान्छे आउलान्। त्यसको साटो मैले बालुवाटारमा किन छादे भन्ने टाइटल राखेको छु। यसले डिजिटल स्पेसमा अलिकति भिड तमासा बढाउला र त्यो भिड बीचमा केही यस्ताहरू पनि होलान् जसलाई साँचो अर्थमा अल्कोहलिजम सम्बन्धी सचेतनाको ठूलो आवश्यकता छ। तिनीहरूको निम्ति मैले धेरै गर्न नसके पनि 12 भागको एउटा पडकास्ट सिरिज सुरु गर्दैछु। अर्को सातादेखि नै अपलोड गर्छु। आजलाई चाहिँ यति नै है। किप राइटिङ है। आई रियली लभ व्हेन यु आस्क क्वेसन्स। खुसी लाग्छ जब नयाँ पुस्ताको साथीले कुनै सवाल सोध्छ, जान्ने
जिज्ञासा लिएर सोध्छ, बुझ्ने जिज्ञासा लिएर राख्छ। खुसी लाग्छ। You take care, Janana. Thank you.